आई लाइक म्यान, आई लभ म्यान, आई आई वान म्यारी विथ म्यान भनौँ न होइन. अफकोर्स मेरो ड्याडी मम्मीले अब केटी खोज्ने भन्नुहुन्छ, म बे गर्छु त, म जे हो त्यही त हो नि होइन. र अहिले भनेको कुरा पो मान्छेले ओ यस्तो रहेछ भनेको कतिले थाहा पाउनु भयो होइन. उत्सव र शैली रमाइलो छ युट्युब च्यानलका सञ्चालक हुन्. उनी सानैबाट मिडियाको क्षेत्रमा काम गरे. काभ्रे पलाञ्चोकमा जन्मिएका उनी ठुलो परिवारमा हुर्केका हुन्. बुबाले आरनमा र आमाले खेतबारीमा काम गरेर सन्तानहरू हुर्काए. उनको परिवारलाई माओवादी जनयुद्धको बेला तत्कालीन शाही नेपाली सेनाले तहस नहस पारेको थियो. उनको दिदीलाई सेनाले घरमै बलात्कार गरेर मारेको थियो भने दाईलाई पनि मारेको थियो. उनी जति हँसिलो छन् उति नै उनीभित्र धेरै पीडादायी विगतहरू रहेका छन्। उनी समलिङ्गी पुरुष हुन्, जुन कुरा धेरै पछि मात्रै अहिले सार्वजनिक रूपमा स्वीकारेका छन्। नमस्कार अनि स्वागत छ आइएमए मिडिया नेपालमा, म विनोद बान्तव राईको तर्फबाट. आजको यो सामग्रीमा उनै उत्सव र शैलीको जीवनको अर्को पाटोलाई तपाईँहरू समक्ष ल्याएर आएको छु. उत्सव र शैलीलाई निजी जिन्दगीबारे सार्वजनिक रूपमा खुल्न त्यति सजिलो थिएन. यसका निम्ति उनले लामै समय प्रतीक्षा गरे. थुप्रै अप्ठ्यारा र सजिला परिस्थिति सामना गरेपछि अहिले गर्वका साथ आफूलाई समलिङ्गी पुरुष हुँ भन्न रुचाउने भएका छन्. उनी भन्छन्, मेरो पहिचानबारे सार्वजनिक भएपछि धेरैले सकारात्मक प्रतिक्रिया दिनुभयो. स्कुल कलेजका साथीहरूले तिमी राम्रो गर्नु, तिम्रो साथी हुन पाउँदा गर्व लाग्छ भन्ने म्यासेजहरू पठाए. यी सबै पढ्दा म खुसीले भक्कानिएँ. तपाईँको कुरा कसैले सुन्छ भने सुनाउनुहोस्, मैले पनि मान्छेले सुन्न चाहेरै यो कुरा भनेको हुँ. उनले भने, मलाई सुनाउन मन थियो तर सुन्ने मान्छे भेट्न पर्खिनु पर्यो. यतिन्जेल सङ्घर्ष गरेँ र पो अहिले मेरो कथा सुन्ने मान्छेहरू भेटेँ. यो यात्रा तय नगरेको भए सायद मलाई कसैले सुन्ने थिएनन्. त्यसैले मलाई लाग्छ, मान्छेले आफूलाई कामले चिनाउनुपर्छ, आफ्नो क्षमतालाई ध्यान दिएर अघि बढ्नुपर्छ. कोही पनि ह्वात्तै अगाडि आउन सक्दैन. उनलाई आफू अरू पुरुषभन्दा अलग छु भन्ने अनुभूति सात कक्षा पढ्दादेखि नै भएको थियो. उनी किशोरावस्थामा प्रवेश गर्दै थिए. एक दिन कक्षा सकिएपछि स्कुलको चौरमा हिँडिरहेको बेला अचानक एकजना साथीले भने, ओइ त कस्तो केटी जस्तो हिँडेको, केटा जसरी हिँड्न. साथीको यो कुराले उनी झस्किए. ला के भयो यस्तो, केटा र केटीको हिँडाइ पनि फरक हुन्छ र? उनलाई अचम्म लाग्यो. 14 वर्षका त थिए. साथीको कुरा गहिरोसँग बिझ्यो. मलाई त म सामान्य मान्छे नै हुँ भन्ने थियो तर अरूले फरक देखे. साथीले त्यसो भनेपछि मलाई आफै देखेर अचम्म लाग्न थाल्यो. अबदेखि केटा जसरी हिँड्छु भन्ने भयो. पछि फेरि मलाई हेपेका हुन् कि भन्ने जस्तो पनि भयो. साथीको कुराले उनी आफ्नो हिँडाइमा सजग हुन त खोजे तर उनीभित्र जे छैन त्यो बाहिर आएन. जसरी सहज लाग्यो त्यसरी नै हिँडे. साथीको कुराले उनको मन भने असहज बनाइरह्यो. उनी पछि रङ्गकर्मीहरूसँग धेरै नजिकिँदै गए. दिनहुँ कलाकारहरूसँग फोन वार्ता गर्नुपर्थ्यो. त्यही क्रममा एक दिन रेखा थापासँग कुराकानी गर्ने पालो आयो. सानैदेखि रेखाको अभिनय मन पराउने उनी पहिलोपटक रेखासँग बोल्दै थिए. अरू कलाकारहरूसँग कुराकानी गर्ने बानी भइसकेकोले उनलाई असहज त भएन. हेलो नमस्कार भन्दै कुराकानी गरे. उहाँ रेखाले बिचमै तिमी पनि म जस्तै त हो भन्नुभयो. उत्सवले सम्झिए. मैले अनि हँ दिदी के भन्नुभएको भने. उहाँको कुराले मलाई अचम्म बनायो. खासमा यो कुराले उनलाई फेरि झस्काएको थियो. उनले आफ्नो स्वर सुरिलो भएको महसुस गरे. पछि मलाई सिने क्षेत्रमा काम गर्न सक्दिनँ कि जस्तो पनि लाग्यो. सुरिलो स्वर खासै राम्रो थिएन तर आफ्नो सपनाको पछि लाग्न छोडिन. भिडियोमा आएँ, यसरी अहिले यहाँसम्म आइपुगेँ. अब त वर्षौँ बितिसक्यो, लामो सुस्केर तान्दै उनी सुनाउँछन्। रमाइलो छ कार्यक्रम चलाउँदा अनेक बाधा र मुस्किल आए पनि उनले हिम्मत हारेनन्. काम गर्न सक्छु भनेरै अघि बढे. उकालो खुड्किलाहरू चढ्दै गए. यही क्रममा एक दिन उनको भेट फेरि रेखा थापासँग भयो. यो भेटपछि भने उनीहरूको सम्बन्धले नयाँ रूप लियो. उत्सवलाई रेखासँग आफ्ना कुराहरू भन्न सहज लाग्यो. रेखा सम्बोधनले मात्र होइन व्यवहारमा पनि दिदी जस्तै लागिन्. एक दिन उनीहरू एउटै गाडीमा घर फर्कदै थिए. त्यही दिन उत्सवले आफूलाई केटी नभई केटा मनपर्ने कुरा रेखालाई सुनाए. उहाँले कुरा बुझिहाल्नुभयो.
केही प्रश्न गर्नु भएन। सामान्य कुरा हो, यो कुरा सबैलाई भन्ने समय आउँछ, तिमीले गर्वको साथ सबैलाई सुनाउनेछौ भन्नुभयो। त्यो दिन रेखाले भनेका कुरा सम्झिँदै उत्सवले भने, रेखा दिदीले मलाई सहज बनाउँदै केटाले केटालाई मन पराउनु सामान्य हो, कुनै ठुलो कुरा होइन भनेर सम्झाउनु पनि भयो। उनले थपे, उहाँ मेरो अभिभावक शिक्षक हुनुहुन्थ्यो, मेरो कुरा सुन्नुभयो, सामान्य लिनुभयो, यसले मलाई धेरै सहज बनायो। यो एक दशकभन्दा अगाडिको कुरा हो। उत्सवलाई आज त्यो दिन रेखाले असहज मानिदिएको भए सायद उनी आफ्नो बारे कहिल्यै खुलेर भन्न सक्दैनथे। त्यसअघि उनको मन भने कसैसँग खुलिसकेको थियो। उनी एक पुरुषलाई प्रेम गर्थे, यो उनको पहिलो प्रेम थियो। कार्यक्रम मार्फत नै उनीहरू भेटिएका थिए। पहिलो भेटमै फोन नम्बर साटे। सुरुमा सन्चो बिसन्चो सोध्थे, बिस्तारै भावनात्मक सम्बन्ध बढ्दै गयो। एक अर्कालाई माया गर्न थाले। घन्टौँ फोनमा कुराकानी हुन्थ्यो। यो क्रम 1.5 वर्ष चल्यो। कुराकानी गर्दै जाँदा एक अर्काको भावना साटियो। 1.5 वर्षको फोन वार्तापछि भने, हामीले भेटेर यो सबै कुरा भन्ने निधो गर्यौँ। उत्सवले सुनाए, दुवैतिर प्रेम अङ्कुराएको थियो। उनको समूहका साथीहरूलाई पनि यो सम्बन्धबारे थाहा थियो। सबैले उनीहरूको प्रेम बुझेका थिए। तर त्यसरी सुरु भएको यो यात्रा 5 वर्षपछि टुङ्गियो। माया सकिए र भन्दा पनि दूरी बढेर सहयात्रा थामिएको उनी बताउँछन्। कतिपय सम्बन्धहरू यस्तै हुन्छन्, सँगै बस्नुपर्छ भन्ने हुँदैन रहेछ। उनले भने, अझै पनि हाम्रो समाजमा समलिङ्गी प्रेम जोडीलाई सामान्य मानिँदैन, तर प्रेम जोसँग पनि हुन सक्छ। केटाले केटीलाई प्रेम गरे जस्तै त हो समलिङ्गीको पनि। अहिले भने उनी आफूलाई प्रेम गरिरहेका बताउँछन्। आफूले चिनेर स्वीकार गरेर आत्मविश्वासी भएपछि आफूलाई प्रेम गर्नुको आनन्द लिइरहेका छन् उनी। अब उनी विगतको सम्बन्धलाई बुझ्दै अघि बढ्न चाहन्छन्। म को हुँ भनेर बुझ्ने मान्छे राम्रो लाग्छ। मेरो पहिचान स्वीकार गर्ने र प्रेम गर्ने मान्छे भए बिहे गर्न तयार छु, उनले भने। सम्बन्धमा मात्र होइन, उनी जीवनमा पनि अगाडि बढ्न मेहनत गरिरहेका छन्। पहिलेका तिता अनुभव र महसुसहरूलाई पन्छाएर आफ्नो मन बलियो बनाइसके। सुरु सुरुमा उनलाई आफ्नो बारेमा सामाजिक सञ्जाल र युट्युब च्यानलमा आएका नकारात्मक प्रतिक्रियाहरूले पिरोल्ने गर्थ्यो। अचेल वास्तै गर्दैनन्, प्रतिक्रिया पढ्न पनि छोडिसके। मेरो जात र लैङ्गिकतालाई जोडेर दिने प्रतिक्रियाले म किन कमजोर हुने? म दलित भएर के भयो? म समलिङ्गी भएर के भयो? समलिङ्गी होस् वा दलित, के उनीहरू सक्षम हुन सक्दैनन् र? सबैको आआफ्नै विशेषता हुन्छ, मेरो अलग तपाईँको अलग छ, त्यही त हो, उनले भने। मलाई थाहा छ, मलाई केटी जस्तो, कति हाँसेको, कामी जस्तो, छक्का जस्तो भन्नेहरू यही समाजका हुन्। कुनै पनि मान्छे जात वा लैङ्गिकताका आधारमा बनेको हुँदैन, सबै आफ्नो क्षमताको आधारमा अघि बढेका हुन्छन्। त्यसैले क्षमता हेर्नुपर्छ, न कि उसको जात वा अरू कुरा, उनले थपे। तर अब यस्तो कमेन्टहरू देखेर मलाई कुनै फरक पर्दैन, म गलत छैन भने यी कुराहरूले आफूलाई किन कमजोर बनाउने? बरु अझ बलियो बनाउनु पर्छ।